नेपालमा प्रशासन सेवाको सुधार आवश्यक रहेको भन्दै सरकारले गठन गरेका विभिन्न समितिहरूले सिफारिस दिने गरेका छन् तर समिति गठन गर्न हतार गर्ने सरकारले तीनै समितिले दिएका प्रतिवेदन भने कार्यान्वयन गर्न चासो देखाउने गरेको छैन अहिलेकी अवस्थामा हेर्ने हो भने नेपालमा एक लाख बढी निजामती कर्मचारी शिक्षक र स्वास्थ्य क्षेत्रका कर्मचारी अनि सुरक्षाकर्मीले मासिक तलब भत्ता बुझ्ने गरेका छन् प्रदेश संरचनामा मुलुक गएपछि कर्मचारीको संख्या झन बढेको छ त्यसबाहेक करारमा कर्मचारी भर्ना गर्ने होडबाजीले कर्मचारीको संख्या हरेक वर्ष बढ्दो छ तर प्रशासन सेवा भने चुस्त दुरुस्त हुनुको साटो हरेक सरकारी सेवा लिने सेवाग्राही घन्टौँसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ देश र जनताका लागि काम गर्ने बाचा गरेका कर्मचारी व्यक्तिगत लाभ र भ्रष्टाचारमा लिप्त हुँदा प्रशासनिक क्षेत्रको आलोचना हुने गरेको छ यो नै भ्रष्ट छन् नेताहरू आफै भ्रष्ट गरिसकेपछि अनि सेवाग्राहीलाई कसरी से सुविधा हुन्छ सेवाग्राहीहरूलाई से त सुविधा दिन सक्दैनन् उनीहरूले किन अब आज अहिले हुने कामलाई पनि उनीहरू अलमलाउँछन् कि सर्वसाधारण मान्छेहरूलाई भ्रष्टाचारी गयो भने त्यहाँ तुरन्त काम हुन्छ किन उसलाई सबै कुरो थाहा छ सिस्टम सिस्टममा जान्छ उसको सिस्टममा हामी सर्वसाधारण मान्छेलाई त सिस्टम थाहा हुँदैन नि हामी त कहाँ जानुपर्ने हो त्यहाँ जान्छौँ अनि जाँदा तेरो काम हुँदैन तपाईँलाई अहिले सम्भावना छैन यसो हुन्छ उसो हुन्छ भन्ने कुरो मात्रै हो यता प्रशासन सेवामा रहेका व्यथिति अन्त्य गर्ने काम सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आएको हो तर राजनीतिक नेतृत्व र कर्मचारी संयन्त्रले तोकिएको जिम्मेवारी पुरा नगर्दा सार्वजनिक सेवा प्रभावमै चुनौती थपिएको विश्लेषण हुन थालेको छ सबै कुराहरू चाहिँ कस्तो भएर गयो भनेदेखि न राजनीतिको चाहिँ प्रत्यक्ष रूपमा ध्यान आकर्षण नै बिरुकाशीलाई रिफर्म गर्न सक्नुपर्छ भन्ने अवस्थामा गयो त्यो पनि उनीहरूको सोचमा पुगेन र राजनीतिज्ञहरूमा अपवादमा कोही होला नि तर मेजोरिटी राजनीति बस्नेहरूले चाहिँ ब्युरोक्रासीलाई कसरी चाहिँ राम्रै सुधार गरेर चाहिँ यसबाट किनभने राजनीतिक कुराहरूको क्यारियन गर्ने क्याटरिङ गर्ने मेकानिजम भनेको संयन्त्र त्यो भनेको ब्युरोक्रासी हो कर्मचारी तन्त्र हो त्यो कर्मचारी तन्त्र अत्य अत्यन्त सक्षम र प्रभावकारी भयो भने मात्रै आफ्नो इम्प्रेसन जनताप्रति राम्रो बस्छ क्रेडिबिलिटी इस्टाब्लिस हुन्छ भन्ने किसिमको सोच नै राजनीतिले क्यारियर नै गर्न सकेन त्यो क्यारियर गर्न सकेको कारणले गर्दाखेरि चाहिँ ब्युरोक्रासी यो हदसम्म विकृतिपूर्ण अवस्थामा हुनुको पछाडि चाहिँ सबभन्दा ठुलो जिम्मेवार चाहिँ नेपालको राजनीति हो